आज माघ 4 गते बिहीबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 7 अङ्कले घटेर नेप्से इन्डेक्स 2155 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 17 करोडभन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै अडियन्सहरूमा आज निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, तर सानो छ आजको क्यान्डलको बढी। सुरुवाती चरणमा तेज, हिजो चाहिँ बजार सुरुवाती चरणमा माथि गएर तल आएर बन्द गर्यो। फेरि हिजोको क्यान्डलको इफेक्टले आज तल आएको बजार, तर फेरि तलबाट बाहिर राबिँदा माथि नै गएर बन्द भएको छ। ओभरअलमा जम्मा 7 पोइन्टको मात्र गिरावट छ। कारोबार रकम भने हिजोको भन्दा कम छ र हिजो तेज कारोबार रकममा आज 8 अर्बसम्म आउनु सामान्य रूपमा र धेरै सकारात्मक रूपमा नै लिन सकिन्छ आजको कारोबार रकमलाई। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगत्तै सुरुवाती चरणमा नै तेज तल आयो, एकदम शार्प फल डाउन भइसकेपछि भने आजको लागि जुन 2133 मा एउटा लोएस्ट पोइन्ट बनेको थियो त्यो नै आजको लागि लो बन्न पुग्यो र त्यो इमिडिएटली बजार चाहिँ केही माथितिर गयो, थोरै तल आएर अगाडिको लो ब्रेक नगरिकन त्यहीँबाट माथि गएर अगाडिको हाईलाई नै ब्रेक गरेको छ। त्यसपछि भने बजार फेरि केही त्यति माथि जान सकेन, अगाडि ओपन भएको भन्दा माथि गएन। त्यसपछि फेरि बजार दिनभर जस्तो ओह्रालो यात्रामै रह्यो, तर अन्तिममा भने फेरि एग्रेसिभ बायर राबिँदा मार्केट चाहिँ माथितिर गएको छ। अन्तिममा केही फल हुनु, सार्प प्राइसपछि यो फललाई सामान्य मानिन्छ। ओभरअलमा आजको बजार चाहिँ तल आए पनि तलतिरबाट माथितिर नै फर्केर चाहिँ बन्द भएको रूपमा बुझ्न सकिन्छ र 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ क्लियर साइडवेज प्याटर्नमा देखिन्छ र ट्रेन्ड के छ भनेर हेर्छ भने माथिदेखि जुन हिसाबले तेज मोमेन्टमको साथ बजार घटेको थियो, एउटा लो क्रिएट गरेर चाहिँ बजार चाहिँ माथितिर फर्किन खोजेको जस्तो रूपमा देख्न सकिन्छ। सो 5 मिनट्स टाइम फ्रेममा क्विक एनालाइसिस गर्ने हो भने के हुन्छ त, हामीले अब आगामी दिनमा चाहिँ के हुनसक्छ, कस्तो किसिमको इफेक्ट आउन सक्छ भनेर यदि हामी हेर्छौँ भने यसरी सार्प राइजपछि बजार चाहिँ फल भएको हुनाले यो करेक्सन नर्मल हुन सक्ने र यहीँबाट बजारले यदि माथि जाने क्रममा अगाडिको हाईलाई पार गरेर माथितिर जान्छ भने जुन 2215 को हाई छ योभन्दा माथितिर लाग्छ भने बजार फेरि पनि बुलिस नै जुन अहिले रहिरहेको छ, स्टिल बुलिस कन्टिन्यू हुने, अप ट्रेन्ड कन्टिन्यू हुने र मार्केट फर्दर नयाँ टार्गेटको लागि माथि जाने बुझ्न सकिन्छ। तर अब नोटिस गर्नुपर्ने कुरा चाहिँ बजार यहाँबाट तल आएर एउटा लो चाहिँ क्रिएट गरिसकेको छ। अब यदि माथि जाने क्रममा अहिले हेर्दा करेक्सन कम्पिटिसन भएको देखिएको छ। अब यदि माथि जाने क्रममा बजारले अब 2215 लाई पार गर्दैन र यदि तलतिर आउँछ भने तल आउँदासम्म फेरि पनि तल आएर माथि नै फर्किन्छ कि यो हिसाबले तल आएको मार्केट यसरी माथि पनि जान्छ भनेर एक्सपेक्टेसन गर्न चाहिँ सकिन्छ। तर फाइनली यदि बजारले आजको लो 2133 लाई ब्रेक गरेर तलतिर गयो भने चाहिँ 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ एउटा ठुलो करेक्सनमा जान सक्ने, अलिकति ठुलो फल हुन सक्ने। 5 मिनट्स टाइम फ्रेम मार्केट बेरिस हुन्छ र यसको इफेक्ट चाहिँ अरू टाइम फ्रेममा क्रमशः देखिँदै जाने हामी बुझ्न सक्छौँ। सो अब बजार चाहिँ जबसम्म यो जस्ट लोअर अर्ली इन्डिकेसन भनौँ 2133 र 2215 को बिचमा रहेको बजार साइडेज रहनेछ र बजार चाहिँ यो हिसाबले माथि गएर तल आउन सक्ने, प्राइमरी चाहिँ यो हिसाबले हामीले हेर्नुपर्छ। अब एनालाइसिस तर्फ जाउँ। साताको अन्तिम कारोबार दिन विकली टाइम फ्रेमबाट नै एनालाइसिस सुरु गरौँ। बजार चाहिँ तलबाट चाहिँ माथि जाने क्रममा अघिल्लो पटक जुन माथि सप्लाई क्यान्डल रहेको थियो ट्याक्क त्यो क्यान्डलबाट केही रियाक्सन आयो र अहिले माथि जाने क्रममा जुन स्याडो छ त्यही क्यान्डलको त्यो स्याडोबाट चाहिँ फेरि केही
तलतिर झरेको छ। तर आज मैले हिजोको नेप्से एनालाइसिसको भिडियोमा हजुरहरूलाई सेयर गरेको कुरा अगाडिको जुन यो बुलिस मरोबोजु क्यान्डल छ हुन चाहिँ यसमा केही स्याडो छ, केही फरक पर्दैन। यो क्यान्डल भन्दा चाहिँ बजार माथि रह्यो भने बजार चाहिँ यो अप कन्टिन्यू गइरहेको प्याटर्न भ्यालिड हुन सक्छ भन्ने कुरा थियो। 2154 छ अगाडि क्यान्डल गयो, यो भन्दा माथितिर 1 पोइन्ट भए पनि माथितिर चाहिँ गएको छ। यसले चाहिँ बजारलाई केही पोजिटिभ इन्डिकेट गर्छ। सो यो एउटा चाहिँ सकारात्मक कुरा। विकली टाइम फ्रेममा मार्केट एउटा सप्लाई जोनमा छ, जबसम्म यसलाई पार गर्दैन तबसम्म हामी बुलिस हुन चाहिँ सक्दैनौँ। तर मोर लाइकली विकली टाइम फ्रेम हेर्दाखेरि बजार केही साइडेज अथवा केही करेक्सन आएर भए पनि यो लेभललाई चाहिँ पार गर्छ कि भन्ने खालको सिनारियो चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। तर जबसम्म ब्रेकआउट गर्दैन तबसम्म हामी कन्फिडेन्स धेरै डेभलप गर्न सक्दैनौँ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा बजार तलबाट माथि गर्ने क्रममा 2150 देखि 2200 टार्गेट भन्ने सन्दर्भमा एकचोटि 2150 पहिलो टार्गेट हिट गरेर पहिलो रेन्ज टच गरेर बजार तल आयो र पुनः तलबाट चाहिँ एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल जुन क्रिएट भएको थियो मार्केटमा, त्यही क्यान्डलबाट चाहिँ बजार माथितिर लाग्यो र माथि जाने क्रममा एक्सट्रिम सप्लाई जोन अथवा भेरी भेरी स्ट्रङ सप्लाई जोनमा चाहिँ बजारले हिजो टच गरेर त्यहाँबाट चाहिँ हिजो केही प्राइस तल झऱ्यो। तर हिजोको क्यान्डल इफेक्टले केही तल झऱ्यो नि, इमिडिएटली बाउन्स ब्याक चाहिँ भएको छ। सो हिजोको क्यान्डल कम्प्लिटली भ्यालिड भइसकेको अवस्था भने छैन। सो मार्केट यहीँबाट केही माथितिर जान सक्ने स्थिति बन्न सक्छ। तर माथि जानको लागि पहिलो बजारको लागि एउटा सप्लाई भनेको जुन हिजो बनेको स्याडो छ, यो स्याडोलाई नै लिन सक्छौँ र 2180 देखि 2215 लेभललाई हामीले हेर्नुपर्ने छ, जुन अघि हामीले लोवर टाइम फ्रेममा माथि गएर पनि माथि जान सकेन र तल आउँछ भन्ने सन्दर्भमा चाहिँ यहाँबाट बनिएको र बजार चाहिँ यसरी अब यहाँबाट माथि गएको बजार 2215बाट चाहिँ फल भएको छ। अब माथि जाने क्रममा यदि जबसम्म 2215 पार गर्दैन तबसम्मको चान्सेस भन्ने एउटा सप्लाई जोन हिट गरेको हुनाले चाहिँ यसले बजारलाई तलतिर खसाल्न सक्छ भन्ने एनालाइसिस रहन्छ, जसले गर्दा बजार केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो यो लोवर टाइम फ्रेमबाट हामी हेर्नेछौँ। तर यदि 2215 भन्दा बजार माथितिर लाग्छ भने चाहिँ अब त्यसपछि यतातिरको सप्लाई जुन छ यो हिजोको क्यान्डलमै यो यतापट्टिको सप्लाईको इफेक्ट सबै हिजोको क्यान्डलमा आइसकेको छ। सो अब बजार चाहिँ 2215 पार गरेपछि अगाडिको केही डाटाहरू हामीलाई रेफरेन्स लिन चाहिँ जरुरी पर्दैन। मेरो आफ्नो एनालाइसिस अनुसार 2215 पार गऱ्यो भने त्यसपछि बजार चाहिँ केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ र यदि 2215 पार गर्दैन भने त्यसपछि बजार चाहिँ 2215बाट फेरि रिएक्सन तलतिर आउँछ भने बजार र तल आउने क्रममा आजको लोलाई ब्रेक गर्छ भने चाहिँ 2133 लाई ब्रेक गर्छ भने तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। सो ओभरअलमा अब यदि बजारले ट्रेन्ड चेन्ज गर्नु छ जहाँबाट चाहिँ शार्प डाउन भएर बजार यसरी आएको थियो, सो यो लेभललाई चाहिँ बजारले अब पार गर्नुपर्ने हुन्छ। यहाँबाट यसरी गएर यो लेभललाई चाहिँ पार गर्यो भने बल्ल हामी पोजिटिभ हुन सक्छौँ। यो लेभललाई पार नगरेसम्म चाहिँ फेरि पनि बजार चाहिँ केही तलतिर आउन सक्ने चान्स चाहिँ स्टिल रहन्छ। अब आवरली टाइम फ्रेममा बजार बुलिस छ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर केही पनि बिग्रेको छैन, मार्केट बुलिस छ। अगाडिको हाईको दाँजोमा हायर हाई नै फर्मेसन गरेको छ। सो यो हाई अझै पनि कन्फर्म भइसकेको छैन, मार्केट यहीँबाट यसरी गएर अर्को हायर हाई फर्मेसन गर्न सक्छ। तर डेली टाइम फ्रेममा एउटा सप्लाई जुन चाहिँ ट्याप भएको हुनाले मार्केट अलिकति केही फल हुन्छ कि भन्ने जस्तो देख्न सकिन्छ। केही माथि गयो पनि फेरि यसरी केही फल भएर ओभरअलमा 2020 भन्दा माथिको जति करेक्सन आए पनि आवरली टाइम फ्रेम अनुसार चाहिँ 2020 भन्दा माथिको मार्केट चाहिँ एउटा नर्मल करेक्सनमा आउन सक्ने र यसरी फेरि यो आएको दाजुमा अर्को आए नै भन्न जान सक्छ भनेर हेर्न सकिन्छ। यो आउने करेक्सन चाहिँ नर्मल करेक्सनको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। आवरली टाइम फ्रेममा अगाडिको हाईभन्दा माथि लागिसकेको हुनाले करेक्सन चाहिँ एउटा नर्मल करेक्सन हुन सक्ने बुझ्न सकिन्छ। यो हिसाबले जुन हिसाबले बजार अगाडि बढेको छ तल आएर फेरि माथितिर जान सक्ने स्थिति बन्न सक्छ। सो आवरली टाइम फ्रेममा हामी बुलिस भएको हुनाले मार्केटमा यो तल आएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ नै हुन सक्ने रूपमा विश्लेषण गर्न सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजार एउटा सार्प राइजपछि 15 मिनट्समा मार्केट बुलिस नै छ। अगाडिको हाईको दाँजोमा यतापट्टि मार्केटले गएर हायर हाई नै बनाएको हुनाले 2075 यो जुन लो छ 2075 भन्दा माथिको मार्केट चाहिँ एउटा नर्मल करेक्सनमै आएको हुन सक्ने रूपमा बुझ्न सकिन्छ र त्यो पोजिटिभ नै मान्ने गरिन्छ। र 2075बाट चाहिँ पुनः यसरी बजार माथितिर लाग्छ भने चाहिँ त्यो एउटा राम्रै कुरा हो। र बजार यही आजको जुन लो छ यो लोबाट चाहिँ जान पाउँछ कि पाउँदैन भन्ने सन्दर्भमा यो लो भन्दा अगाडि 2075 भन्दा माथि जुन चाहिँ लेभलबाट पनि बजार माथितिर जान पाउँछ त्यो पोजिटिभ नै कुरा हो। र 15 मिनट्स टाइम फ्रेममा अब निहाल्न पर्ने कुरा चाहिँ जुन 5 मिनट्स टाइम फ्रेममा मैले हजुरहरूलाई सुरुमै भने लगभग प्रिसाइजली हामी हेर्छौँ भने चाहिँ
अब बजारले यो एउटा लो 15 मिनट्समा क्रिएट भइसकेको छैन, करेक्सन कम्प्लिसन भएको कुनै पनि इन्डिकेसन मिलेको छैन। तर बजारले यदि अब यहाँबाट माथितिर लाग्छ, यहाँबाट माथि जाने क्रममा बजारले यो हाईलाई चाहिँ कुनै पनि हालतमा पार गर्नु पर्यो, यो लोलाई ब्रेक गर्नुभन्दा अगाडि। मिन्स अब मार्केट यसरी माथि गएर एकाएक यो हाईलाई ब्रेक गर्छ, त्यो धेरै नै राम्रो हुन्छ। तर यदि ब्रेक एकाएक गर्न नसके पनि ओभरअल केही तल आएर पनि यदि बजार माथितिर लाग्छ भने, यसरी तल आएर पनि यसरी माथितिर लाग्छ भने त्यो राम्रै रहनेछ। मार्केट माथितिर जान सक्ने स्थिति बन्न सक्छ। तर यसमा एउटा नोटिसेबल कुरा चाहिँ बजार अलिकति ठुलो करेक्सनमा जान सक्छ र विशेष गरी यो 2075 को लोलाई पनि ब्रेक गर्न सक्छ भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दा अब माथि जाने क्रममा यदि बजारले यो जुन 2215 भएको छ यसलाई पार नगरिकन यदि यहाँबाट तलतिर झर्छ भने चाहिँ त्यसपछि बजार चाहिँ केही तलतिर जान सक्ने र इभन यो लोलाई पनि ब्रेक गर्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। यसको लागि चाहिँ कम्तीमा पनि 2090 भन्दा बजार चाहिँ माथितिर लाग्नुपर्छ। 2090 अघिको जुन सप्लाई जोन भनिएको छ, जुन 2080 देखिबाट 2180 देखिबाट 2215 सम्मको ट्याक्कै त्यो लेभलबाट चाहिँ बजार रिजेक्सन भएर तल आउने क्रममा 2133 को लोलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यो कमजोर हुन पुग्छ। यसरी चाहिँ हामीले लिन सक्छौँ। हिजो साँझबाट टेक्निकल एनालाइसिसको क्लासेसहरू सुरु गरेको छु साँझ 7:30 बजेबाट। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हिजो इन्ट्रोडक्टरी टाइपको मात्र भएको छ, आजबाट फ्लुएन्टली रेगुलर क्लासेसहरू सञ्चालन हुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यही क्लासमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नलाई 9863058867 यो नम्बरमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। ओभरअलमा आजको कन्क्लुजन हामीले कसरी लिने भन्ने सन्दर्भमा बजारले जुन हिसाबले हिजो एउटा बियरिस सुटिङ स्टार टाइपको एउटा बियरिस हेभी बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल क्रिएट गरेको थियो। सो हिजोको क्यान्डल आज चाहिँ त्यति भ्यालिड भएको छैन। बजार इफेक्ट मात्र आयो, केही तल झरे पनि इमिडिएटली माथि फर्केको हुनाले बजार एउटा चाहिँ माथितिर जान सक्ने कुरालाई चाहिँ यसले टुक्राएको चाहिँ छैन। माथितिर जान सक्छ भन्ने कुरालाई नकार्न मिल्ने ठाउँ राखेको छैन। यदि आज बजार तल झरेरै बन्द भएको भए बजारको यो डाउन साइड कन्टिन्यू हुन सक्थ्यो, तर इमिडिएटली बजार माथि राइज भएको हुनाले केही माथितिर जान सक्ने चान्स राख्छ। तर बजारले 2180 देखि 2215 को लेभल चाहिँ पार गर्नुपर्ने हुन्छ। सो मार्केटले कस्तो किसिमको रियाक्सन गर्छ र कस्तो किसिमको प्याटर्न्सहरू फर्मेसन गर्छ त्यो कुराहरू हेर्दै अगाडि बढ्नको लागि चाहिँ राम्रो हुन्छ भन्ने एउटा हजुरहरूलाई आफ्नो एनालाइसिस राख्दै हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा 1 लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।